हेलो वेलकम ब्याक टु माई च्यानल र हजुरलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले सर्भिसिङ गर्दै थिएँ मेसिन, अनि कतिसम्मको कालो तेल हाल्ने हुन्छ भनेर अब हेर्नुहोस् है। अब नर्मल मोबिल यस्तो हुन्छ, तपाईँको नर्मल मोबिल यस्तो हुने भयो होइन। नर्मल मोबिल चाहिँ यो हुने भयो तपाईँको, हेर्नुहोस्। अनि यसमा चाहिँ अब कस्तोसम्म मोबिल छ ल हेर्नुहोस्, कति बाक्लो कस्तो छ भनेर। आउँदै पनि आउँदैन, हेर्नुहोस् मोबिल। अनि यो नर्मल मोबिल हो, हेर्नुहोस् यतिसम्म बाक्लो, यस्तो बाक्लो छ। यो त यो लेदो हो, सब लेदो हो। यस्तो लेदो हाल्ने काम नगर्नुहोस्, यो कारणले तपाईँको आइल पम्पहरू जाने गर्छ। त्यही भएर राम्रो मोबिल युज गर्नुहोस्।